मृगौला दिवसकै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले। आउनुहोस् उहाँसँग यस विषयमा कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। पछिल्लो समयमा नेपालमा मृगौला रोगको अवस्था के कस्तो छ, यसको उपचार पद्धति नेपालमा के छ? नेपालमा मृगौला रोगको उपचारमा राम्रो विकास भएको छ। बिरामीहरूले खोजेको सबै कुरा पाउन सक्ने स्थिति त छैन, तर मृगौला बिग्रिएपछि डायलाइसिस गर्ने, मृगौला बिग्रिएपछि प्रत्यारोपणको लागि खर्च लाग्ने कुरा सरकारले बिहोर्न थालेको छ। यसले गर्दाखेरि धेरै बिरामीमा ठुलो राहत पुगेको छ। रोग लाग्यो, पैसा छैन, मेरो आफन्तलाई म कसरी उपचार गर्न भनेर छटपटाइरहेका व्यक्तिहरूको लागि ठुलो राहत पुगेको छ। एकातर्फबाट त्यो पुगेको छ, तर बिरामीको सङ्ख्या दिनहुँ बढ्दो छ भने बिग्रदो जीवनशैली, खानपिनमा व्यवस्था अनि एक्सर्साइज नगर्ने कारणले गर्दाखेरिको रूपमा के भएको छ भने मृगौलामा बढी समस्या देखिएको छ। नेपालका रोगीहरूमा बढी के कारणले यो रोग लागेको देखिएको छ? अस्वस्थ जीवनशैली, खानपान वा बढी औषधि सेवन? अब यसो छ, बिगार्नमा यी तपाईँले भन्नुभएको कुरा मिले, अस्वस्थ जीवनशैली, खानपान होइन हिसाबमा चाहिँ त्यो औषधिको सेवनको कुरा आयो, तर मुख्य गरी रोग के लाग्छ, उच्च रक्तचापका बिरामीहरू धेरै छन्, मधुमेहका बिरामी धेरै छन्। उच्च रक्तचाप र मधुमेहलाई ठिक राखिएन भने मृगौला बिग्रिन जान्छ अन्ततोगत्वा। त्यसै गरी मृगौलामा लाग्ने रोगहरू नेफ्राइटिसको सही समयमै पहिचान भएन भने बिग्रिएपछि मात्रै हामी थाहा पाउँछौँ। त्यसले रोग लाग्छ, कसलाई लाग्छ, कसलाई लाग्दैन, लागेपछि मात्रै थाहा पाउने भएको हुनाले र लागिसकेको अन्तिम अवस्थामा मात्रै बिरामी आउने भएको हुनाले समयमै सचेत रहन चाहिँ जरुरत छ। हजुर डाक्टर साहब, यस वर्ष विश्व मृगौला दिवसको नारा नै मृगौला र महिलाको स्वास्थ्य भन्ने तय गरिएको छ। यसले पनि के देखाउँछ भन्दा महिलामा यस रोगको समस्या चाहिँ बढी देखिन्छ। नेपालमा पनि अवस्था यस्तै हो, महिलामा बढी मृगौला रोगको समस्या देखिएको हो। विश्वभरि नै के देखिएको छ भने बच्चा महिलाहरू दुई किसिमले फरक छन् क्या। एउटा केमा फरक छन् भने उनीहरू बच्चा जन्माउँछन्, 9 महिनासम्म बच्चालाई पेटमा राख्दाखेरि उनीहरूमा आउने समस्या भनेपछि महिला आमालाई आउने समस्या, आमाको कारणले बच्चामा आउने समस्याले गर्दाखेरि जोखिम बढ्छ। अर्कोतर्फबाट महिलाहरूमा हुने एसएलई लुपस नेफ्राइटिस जुन छ त्यो महिलाहरूमा मात्रै हुन्छ र धेरै परिश्रम गर्नुपर्ने। हेर्नुहोस् न, लोग्ने मान्छेहरूले के भन्छन् भने हामीले बाहिर परिश्रम गरेको भन्छन्, तर महिलाहरूले त 24 घन्टा काम गर्छन् भने कम पनि धेरै काम नगरेको कारणले होइन कि काम गर्छन्। अब अहिलेको रूपमा अलिकति उपचारको विधिमा महिलाहरू अलिक पछाडि परेका हुन् कि संसारभरि नै, खास गरी हाम्रो देशमा उपचारमा महिलाहरू कमी छन्। तपाईँले देख्नुहुन्छ डायलिसिसमा, प्रत्यारोपणमा महिलाको सङ्ख्या कम छ, किनभने यो हाम्रो पुरुष प्रधान देश भएको कारणले पनि हो कि। भनेपछि यो रोग लाग्नै नदिन चाहिँ के गर्ने, अथवा रोग लागे पनि सुरुमै कसरी थाहा पाउने डाक्टर साहब? अब लक्षण छैन, सुरुमा मृगौला बिग्रने रोगको लक्षण नभएको हुँदाखेरि 30 वर्ष उमेर भइसकेपछि, उच्च रक्तचाप छ भने, मधुमेह छ भने, तौल बढी छ भने, खानपिन मा अब अहिलेको रूपमा चाहिँ फास्ट फुड, विभिन्न कुराहरू, सुर्तीजन्य पदार्थहरू, ड्रिङ्क्सहरू खाने व्यक्तिहरूले के गर्नु पर्यो भने वर्षको एकपटक मृगौला जाँच्नु पर्यो, तब मात्रै हामीलाई थाहा हुन्छ। एकातर्फबाट जीवनशैलीमा ध्यान दिनु पर्यो, हामीले पानी यथेष्ट पिउनु पर्यो, जथाभावी औषधि सेवन गर्न भएन, कसरत गर्नु पर्यो, रक्तचाप छ भने, मधुमेह छ भने त्यसको उपचार गर्नु पर्यो। एकातर्फबाट त्यो छ भने अर्कोतर्फबाट स्वस्थ जीवनशैली मात्रै रोग लाग्न नदिने उपाय होइन। त्यसले के गर्नु पर्यो भनेदेखि वर्षको एकपटक विश्व मृगौला दिवस हुन्छ कि, नयाँ वर्ष हुन्छ कि, अथवा आफ्नो जन्मदिवस हुन्छ कि, त्यो समय पारेर ब्लडमा क्रिएटिनिन, पिसाबमा प्रोटिन गएको छ कि छैन भने हेर्नु पर्यो। पिसाबमा प्रोटिन गएको छ, किडनी रोगी छ, ब्लडमा क्रिएटिनिन बढाएको छ, किडनी बिग्रिन थाल्यो, समयमै भनौँ न एकदम विशेषज्ञलाई चेकअप गराइहाल्यो भनेदेखि रोगलाई निको पार्न सकिन्छ या रोग बढ्न दिइँदैन। अहिले नेपालमा मृगौला रोगको उपचार
सुरुका उपचारदेखि अन्तिम उपचार मृगौला प्रत्यारोपणसँग सफलताका साथ र विश्व आँकडा अनुसार भएको हुनाले हामी ढुक्कसँग उपचार गर्न सक्छौँ, तर समयमा आउनु पर्यो, ढिलो आएर त केही कामै गर्न सक्दैनौँ। हजुर, सरकारले चाहिँ मृगौला फेल भएकाहरूलाई डायलिसिस गर्ने, त्यस्तै गरेर मृगौला प्रत्यारोपण गर्ने र अन्य उपचारको लागि सुविधा दिने जस्तो पनि घोषणा गर्यो, यो कतिको कार्यान्वयन भएको छ, यसले बिरामीहरूलाई कतिको सुविधा दिएको पाउनु भएको छ, यहाँको अनुभव के छ? आजभन्दा 10 वर्ष अगाडि मृगौला रोग लागेपछि तपाईँसँग पैसा छ छैन, तपाईँसँग पैसा छ भने डायलिसिस गर्ने कति लाग्छ पैसा? 3,000 रुपियाँ लाग्छ एकपटकको, अनि हप्तामा 2 पटक गर्नुपर्छ। 30,000 रुपियाँ महिनाको खर्च गरेर उपचार गर्न सक्ने बिरामीहरू यदाकदा 2-4 महिना गर्थे र धेरै जसो बिरामीहरू अकाल नै मृत्यु हुन्थ्यो, डायलिसिस नपाएरै मृत्यु हुन्थ्यो भने अहिले सरकारले दिएको राहतको कारण मान्छेलाई के ढुक्क भएको छ भने मर्न त मरिन्छ। अब मेरुलाको रोग लागेको छ, 2 मेरुला बिग्रिया छ, डायलिसिस गरेर सधैँ बाँच्छ भने छैन, तर उपचार गर्न पाइने एउटा त्यसले गर्दाखेरि यो हामी एसियामै नमुना देश भएको छौँ। सबभन्दा गरिब देश एसियाको नेपाल, सबभन्दा अहिले सुविधा पाएको चाहिँ डायलिसिस र प्रत्यारोपणमा पाएको सुविधा चाहिँ मलाई लाग्छ 100% बिरामीहरूले पाएका छन्। यो हाम्रो लागि गर्वको विषय हो। यो केन्द्र राजधानीमा मात्रै सीमित छ वा बाहिरी जिल्लाहरूमा पनि यही सुविधाहरू चाहिँ सहज रूपमा बिरामीले पाइरहेका छन्? अहिले के भएको छ भने तपाईँले लगेर डायलिसिस मेसिन थन्काउनु परेको भन्दा डायलिसिस गर्न थालेपछिको रूपमा के फाइदा भएको छ भने तपाईँले डायलिसिस गर्नुहुन्छ, डायलिसिस गरेको खर्च नेपाल सरकारले बेहोर्छ। त्यसले गर्दा के भएको छ भने धेरै नै धेरै संस्थाहरू खुलेका छन्। अहिले 51 संस्थाहरूले डायलिसिस दिइरहेका छन्। राष्ट्रिय मृगौला उपचार केन्द्रले काठमाडौँ भ्यालीमा 2 ठाउँमा, बाहिर 3 ठाउँमा डायलिसिस दिएको छ। सबभन्दा बढी डायलिसिस गर्ने बिरामी 821 बिरामीलाई डायलिसिस दिएको छ। अरू संस्थाहरूले पनि दिएर अहिले लगभग 2800 बिरामीले डायलिसिस पाइरहेको स्थिति छ। यो यदि तपाईँले नेपाल सरकारले डायलिसिस भोलि बन्द भनिदियो भने भोलि 200-400 मात्र डायलिसिस गर्न सक्ने क्षमता राख्छन्। हजुर, अब अन्त्यमा जीवनशैलीकै कुरा आयो, डाक्टर साहबहरूको जीवनशैली पनि अति व्यस्त हुन्छ। डाक्टर साहब आफ्नो मृगौलाको स्वास्थ्यप्रति कति सचेत हुनुहुन्छ? यो पिसाबमा प्रोटिन र ब्लडमा क्रिएटिनिन वार्षिक रूपमा चेक गरिरहनु भएको छ? यो वार्षिक होइन, म त 2-4 पटकै जाँच गर्छु, किनभने कहिले काहीँ सन्चो हुँदैन, सन्चो नभएको अवस्था टेस्ट गर्नुपर्छ, टेस्ट गर्दाखेरि हेर बाबु यो हेरिहाल्नु पऱ्यो भनेर गरिहाल्छौँ, त्यसले गर्दाखेरिको रूपमा टेस्ट गरिहालिन्छ, किनभने हामी त मुहानमै बसेका छौँ नि। अल्ट्रासाउन्ड गर्न पाइहालिन्छ, ब्लड टेस्ट गर्न पाइहालिन्छ, पिसाब टेस्ट गर्न चाहिँ हिसाबमा लागिहाल्छ, त्यो खर्च हामी धान्न सक्ने भएको हुनाले त्यो समस्या समाधान होइन। तर तपाईँले ठिक अम्ल्याउनु भयो, जहाँ नजिकको तीर्थ हेला भने जस्तो डाक्टरहरू, नर्सेसहरू, चिकित्सकहरू अथवा चाहिँ यो स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि कहिलेकाहीँ स्वास्थ्यमा ध्यान नदिएको हामीले बारम्बार कुरा देखेका छौँ। बेलुकासम्म बिरामीको उपचारमा संलग्न हुनुहुन्छ र आफ्नै स्वास्थ्यमा पनि ध्यान दिन पाइएको हुँदैन कि भनेर? होइन, तपाईँले भनेको एकदम सही कुरा हो। पानी पिउने, एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, खानामा ख्याल गर्ने, यो गरिएन भने त कहाँ सकिन्छ र? त्यो अरूलाई भन्ने, आफूले नगर्यो भने त आफ्नो ज्यानको माया त सबैलाई लाग्छ। त्यसले म त उदाहरण दिएर के भन्छु भने स्वस्थकर जीवनशैलीमा यो माछा मासु नखाने, भेजिटेरियन खाना खाँदाखेरि म त अझ आफूलाई चाहिँ धेरै महसुस स्वस्थ महसुस गरेको छु, आफैलाई हिसाबमा भन्दा, मेरो हिसाबमा कुरा गर्दाखेरि। हस्त डाक्टर साहब, यो समय र संवादको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मृगौला रोग विशेषज्ञ, राष्ट्रिय मृगौला केन्द्रका कार्यकारी निर्देशक डाक्टर ऋषि।